जातीय भाषिक तथा क्षेत्रीय स्वायत्तता नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान केन्द्रीय कार्यालय जावलाखेल ललितपुर फोन नम्बर 5553175 पोस्ट बक्स नम्बर 14385 इमेल nfdin@infoclub.com.np नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश मान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकार र तिनीहरूसँग सम्बन्धित सवालका बारेमा केन्द्रित रहेर छलफल र बहस गर्ने गर्छौँ र यहाँहरूलाई जानकारी गराउँ, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो। प्रिय दर्शकहरू, यतिखेर समग्र मुलुक भूकम्पको त्राही त्राहीबाट अझै पनि अलग भइसकेको अवस्था छैन, अझै पनि भूकम्पका घाउहरू दुखिरहेका छन् सर्वत्र। यो अवस्थामा हामी यो भूकम्पमा दिवंगत हुनुभएका दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। जो पीडित हुनुहुन्छ उहाँहरू पीडाबाट मुक्त हुन उहाँहरूलाई थप प्रेरणा मिलोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। र हाम्रो आजको बसाइमा पनि भूकम्पदेखि सम्भवतः अहिले कुनै पनि नेपाली भूकम्पभन्दा टाढा र अछुतो छैन, त्यसैले हामी पनि भूकम्पभन्दा टाढा रहन सक्दैनौँ। त्यसैले आजको हाम्रो बसाइको विषयवस्तु पनि भूकम्पसँगै सम्बन्धित रहेको छ। र आजको हाम्रो बसाइमा नेपालका आदिवासी जनजातिहरूलाई थोरै भए पनि नजिकबाट हेर्ने र माया गर्ने सरकारी निकाय, एउटा मात्रै सरकारी निकाय हो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। हामीले यो भूकम्पको सन्दर्भमा प्रतिष्ठानले अहिलेसम्म के गर्न भ्याएको छ अनि भविष्यमा के गर्ने योजना बनाएको छ, यसबारेमा हाम्रा समस्त दर्शकहरूलाई सुनाउन, बुझाउन र भन्न हामी आतुर छौँ। त्यसका लागि हामीले नेपालका आदिवासी जनजातिहरूलाई नजिकबाट हेर्ने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, जो नेपालको एकमात्र सरकारी निकाय हो नेपालका आदिवासी जनजातिका लागि, प्रतिष्ठानका उपाध्यक्ष जगबहादुर थापा मगरलाई निम्ताएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। मेरो यहाँलाई धन्यवाद छ। सर्वप्रथम म यो सगरमाथा टेलिभिजन र तपाईँ गणेश गुरुङजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो टेलिभिजन हेरिरहने श्रोताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। जस्तो अहिले मुलुक सिङ्गो मुलुक अझै पनि भूकम्पको त्यो त्राही त्राहीपूर्ण अवस्थाबाट पृथक रहन सकेको छैन। हामीले बेला बखतमा केही विद्वत वर्गबाट भन्न सुन्छौँ, 65% बढी अथवा 71-72% बढी आदिवासी जनजातिहरूको यो अहिलेको भूकम्पमा परेर मृत्यु भइसकेको, थुप्रै घाइते भएको, यस्तो हामीले सुन्नमा पाएका छौँ। प्रतिष्ठानले डाटा सङ्कलन गर्ने काम त गर्दैछ होला, तर प्रारम्भिक रिपोर्ट अनुसार के भन्छ डाटाको हिसाबले? सर्वप्रथम तपाईँको प्रश्नभन्दा अगाडि म यो टेलिभिजन मार्फत सम्पूर्ण यो भूकम्पबाट दिवंगत जुन आत्माप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यसै गरेर जुन त्योबाट पीडा भोगिराखेका घाइतेहरूप्रति स्वास्थ्यको शीघ्र लाभको कामना गर्न चाहन्छु र त्योबाट प्रभावित सबै व्यक्तिहरूलाई धैर्यताको जुन शक्ति मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र स्वाभाविक रूपबाट हामी अब कोही पनि, अघि तपाईँले भनिसक्नु भएको छ यो भूकम्पबाट कोही पनि अछुतो छैन, विश्व नै अहिले प्रभावित छ, त्यसले गर्दा स्वाभाविक रूपबाट हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान पनि त्यहीबाट अछुतो छैनौँ। तसर्थ हामीले त्यसको विषयलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरामा हामी धेरै बहस र छलफल गरिसकेका छौँ र त्यो विषयलाई अलिकति गम्भीरताका साथ अगाडि बढिसकेको अवस्था पनि छ। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु भने, म यो भूकम्प, पहिलो भूकम्प जाँदाखेरि म यो नेपालमा नरहिराखेको कारणले गर्दाखेरि हामीले छिटो तीव्रता लिन सकेनौँ र म जब फर्केँ युएसए, म पर्मानेन्ट फर्मको मिटिङमा पुगेको थिएँ, जब त्यहाँबाट फर्किसकेपछि फर्केको भोलिपल्टबाट हामीले एकदम तीव्रताका साथ बैठकदेखि लिएर सरसल्लाह लिने कामहरू र अनि त्यस क्षेत्रहरूमा हामीले आफ्नो
कार्यकर्ता अथवा हाम्रा सम्बन्धित व्यक्तित्वहरूलाई पठाउने काम हामीले जारी राखेका छौँ। अहिलेसम्म प्रारम्भिक डाटोको हिसाबले प्रारम्भिक रिपोर्ट के छ, कति प्रतिशत आदिवासी जनजातिहरू परे होलान्, त्यस्तो के छ? हामीले त्यसरी एक्ज्याक्टली नै पत्ता लाउनका लागि हामीले पठाएका छौँ र अहिले हाम्रो अनुमानमा 70 सेरोफेरो आदिवासी जनजातिहरू परेका छन् भन्ने हामीले अनुमान गरेका छौँ र केही हामीले सरसल्लाह गर्दा छलफल गर्दा त्यो हामीले पाएका छौँ। अहिले यहाँहरूले प्रतिष्ठानका सहकर्मी साथीहरूलाई, प्रतिष्ठान अन्तर्गतका सहकर्मी साथीहरूलाई विभिन्न जिल्लामा त्यो स्थलगत रिपोर्ट बुझ्नका लागि पठाइसक्नु भएको छ? हजुर, हामीले पठाइसकेका छौँ। जुन म जुन पर्मानेन्ट फर्मको बैठक सिद्ध्याएर आइसकेपछि म नेपाल यही सायद फर्केकै भोलिपल्ट हामीले बुद्धिजीवी साथीहरूको बिचमा र हाम्रो कर्मचारीको बिचमा हामी छलफल गऱ्यौँ, बैठक गऱ्यौँ र त्यसपछि त्योभन्दा पहिला पनि हामीले आउने दिनै मैले हाम्रो कर्मचारीको एउटा डेस्क तयारी निर्माण गरेको थिएँ। त्यो डेस्कले विभिन्न निकायहरूसित छलफल परामर्श गर्नको लागि एउटा वातावरण सिर्जना गर्नको लागि डेस्क तयारी गरेको थियो र त्यो डेस्कले केही एक्सर्साइज गरिसकेपछि बुद्धिजीवी साथीहरूको जस्तै डाक्टर मुक्त अनि कृष्ण हाछेतु, बालकृष्ण मामाङ, डाक्टर भट्टचन्द लगायतको टिमसित हामी छलफल गऱ्यौँ र त्यसपछि गएर एउटा अर्को टिम के बनाएका छौँ भने जुन भूकम्प पीडितको लागि राहत प्रदान गर्नको निमित्त अथवा त्यसलाई व्यवस्थापन गर्न एउटा मूल समिति गठन गरेका छौँ, जुन 15 र एउटा कर्मचारी सहित गरेर 16 गराएका छौँ र फेरि त्यसले बैठक बसिसकेपछि हामीले सम्बन्धित भूगोलमा गएर हाम्रा परिषद सदस्यहरू, कार्यकारी सदस्यहरू र कर्मचारीहरूको र महासङ्घ समेतको टिम गएर त्यहाँको वास्तविक स्थिति के हो भन्ने कुरामा अध्ययन गरेर ल्याउनको निमित्त हामीले टोली खटाइसकेका छौँ र 20 जिल्ला जतिमा हामीले पठाउने काम भइसकेको छ। जस्तो अहिले भूकम्पको पराकम्पनहरू आउने क्रम पनि रोकिएको छैन, आइरहेकै छ, ती फिल्डमा खटिने टोलीलाई कति सहज भयो होला भएन होला त टोलीले जान्ने कुरा हो। यताबाट प्रतिष्ठानले व्यवस्थापन गर्दा निकै सजिलै राम्रै व्यवस्थित त्यस्तो केही गर्नुभएको छ तयारी टोलीले खटिने बेला? हामीले सकेसम्म उहाँहरूलाई सुरक्षित ढङ्गले जानका निमित्त र सुरक्षित ढङ्गले व्यवस्थापन गर्नका निमित्त पहिलो कुरो हामीले हाम्रो स्टेक होल्डर भनेको आदिवासी जनजाति सङ्गठनहरू हो, त्यसले गर्दाखेरि आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद र अनि त्यसपछि त्यो जिल्लामा क्रियाशील आदिवासी जनजातिका सङ्गठनहरूलाई हामीले सम्पर्क गरेका छौँ र उहाँहरूलाई सहजीकरण गर्नको निमित्त अनुरोध गरेका छौँ र हाम्रो टोलीलाई पनि उहाँहरूसित सहजीकरण गरेर सम्बन्ध गरेर सम्पर्क गरेर काम गर्नको निमित्त वातावरण सिर्जना गरेर जानुहोस् भने हामीले निर्देश अनुरोध गरेका छौँ र त्यसले गर्दा मलाई लाग्छ त्यति धेरै अप्ठ्यारो नपरोस् हाम्रो शुभकामना छ। त्यही पनि उहाँले एउटा साहस गर्नुभएको छ, होइन, उमङ्गताका साथ उहाँले त्यो दुःखमा उहाँहरूको साथ पुर्याउनको निमित्त उहाँले प्रयास गर्नुभएको छ र सहजताका साथ जानुभएको छ। मलाई लाग्छ त्यस्तो स्थिति सिर्जना नहोला, किन भन्दाखेरि एउटा पहिला कुरा त्यहाँ जिल्लाका प्रशासनहरूसित पनि हामीले सम्पर्क चिठी पत्र गरेका छौँ, समन्वय गरेका छौँ, सम्बन्धित सरकारवाला संस्थाहरूसित पनि हामीले समन्वय गरिसकेका छौँ, त्यसले गर्दा उहाँहरूलाई त्यस्तो अप्ठ्यारो नपरोस् हाम्रो शुभकामना छ। जस्तो तपाईँ संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजाति मामिला हेर्ने स्थायी मञ्चको न्युयोर्कमा भएको त्यो कार्यक्रम सिद्ध्याएर आएपछि बुद्धिजीवी सर्कलसँग बसेँ भन्नुभयो, हजुर, हाम्रो दर्शकहरूलाई पनि त्यो कुरा सुनाउन पाए हुन्थ्यो, के कुराहरू आयो त्यहाँ बुद्धिजीवीहरूले के होइन? पहिलो कुरो त हामीले एउटा डेस्क मात्र निर्माण गरेका थियौँ प्रतिष्ठानबाट, कर्मचारीहरूको बिचको डेस्क निर्माण गरेर यसलाई सहजीकरण गर्ने भनेर हामी गरेका थियौँ र बुद्धिजीवी साथीहरूको सल्लाह के भयो भने उपाध्यक्षकै समन्वयकतामा एउटा टिम बनाउनुपर्छ भन्ने एउटा सल्लाह दिनुभयो। दोस्रो कुरो भनेको तत्कालीन, मध्यकालीन र दीर्घकालीन खालको योजनाहरू बनाउनुपर्छ भन्ने खालको उहाँले हामीलाई सुझाव दिनुभयो र अनि त्यसपछि गएर फिल्डमा गएर उहाँको रिपोर्ट, यथार्थ रिपोर्ट लिएर आउनुपर्छ र आदिवासी जनजातिहरू कति परेका छन्, महिला कति परेका छन्, गैर आदिवासी जनजातिहरू कति परेका छन्, धनजन कति क्षति भएको छ, राज्यसित हामीले सहजीकरण गर्नको निमित्त के गर्नुपर्छ भन्ने कुरा त्यसपछिको कुराहरूमा हामी छलफल गर्नुपर्छ भन्ने उहाँहरूको सल्लाह भएपछि हामीले त्यही सल्लाहअनुसार हामीहरू काम अगाडि बढाएका छौँ। अर्को कुरो खास गरी के भन्दाखेरि हाम्रो पदाधिकारी र कर्मचारीको जुन पक्षबाट राज्यले निर्देशन गरेअनुसार हामीले राहत जम्मा गरेर
प्रधानमन्त्री राहत कोषमा हामीले जम्मा गर्दैछौँ र त्यो बाहेकका पनि हामीले डेस्क निर्माण गरेर विभिन्न चन्दा सङ्कलन आदि आदि कुराको व्यवस्थापनहरू गरेका छौँ र अहिले हामीले सोझै त्यो प्रतिष्ठानको कार्यक्रमलाई छुट्याइएका रकमहरूबाट रकमान्तर गरेर सोझै माल सामानहरू खरिद गरेर दिन नसकिने एउटा प्राविधिक समस्या भएका कारणले त्यो गर्न सकेका छैनौँ तर नीति नियमको कुरा पनि पर्यो होइन पर्यो त्यसले गर्दाखेरि अहिले हामीले के गरेका छौँ भने अब आउने बजेटलाई भूकम्प प्रभावित क्षेत्रका निमित्त विशेष फोकसिङ कार्यक्रमको रूपमा हामीले बजेटिङ गरेका छौँ यो अब प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा प्रतिष्ठानको तर्फबाट सहयोग जम्मा गराउने कुरो त आफ्नो ठाउँमा छँदैछ अब बजेट नै अब त्यो पहिले निर्दिष्ट नभइसकेको हुनाले पनि के अरे रकमान्तर गर्ने कुरा पनि रहेन होइन हजुर ठिक छ अब अहिले त्यो ठोस चिज ठोस बजेट होइन दिइहाल्न भन्दा पनि योजना बनाउने चरणमै हुनुहुन्छ यहाँहरू के गरौँला भन्ने लागिरहेको छ हामीले पहिलो कुरो हामीले त्यहाँबाट डेटा सङ्कलन गर्छौँ त्यसपछि गएर हामीले राज्यलाई पनि त्यो विषयमा जानकारी गराउँछौँ र अनि राज्यसित पनि सहजीकरण गर्ने कुरा हामी प्रयास गर्छौँ दोस्रो कुरो दात्री संस्थाहरूसित पनि हामीले ठोस खालको निर्णय गरेर ठोस खालको डेटा तयारी गरेर हामीले दात्री निकायहरूसित पनि हामीले आग्रह गर्छौँ र प्रपोजल आदि निर्माण गर्छौँ हाम्रो त्यही सल्लाह भएको छ त्यसले गर्दाखेरि अघि मैले भने तत्कालीन भनेको अहिले हामीले डेटा सङ्कलन र केही सक्यौँ भने हामीले यही सेरोफेरोमा हाम्रो त्यो पनि पहिलो चरणमा छ हामीले केही चन्दाहरू सङ्कलन गर्न सक्यौँ अथवा त्यही आन्तरिक व्यवस्थापन गर्न सक्यौँ भने केही हाम्रो सहभागिता त जनाउनुपर्छ होइन विशेष ठाउँमा सहभागी जनाउनुपर्छ सबै ठाउँमा नसके तापनि हामीले केही ठाउँमा गर्नुपर्छ भन्ने हाम्रो आन्तरिक सोच छ त्योभन्दा दोस्रो चरणमा हामीले डेटा सङ्कलन गर्छौँ र त्यसपछि गएर दीर्घकालीन योजनाका साथ रिकन्स्ट्रक्सनलाई रिस्ट्रक्चरको लागि होइन ती विभिन्न कामहरूको निमित्त हामीले फेरि प्रतिष्ठानको तर्फबाट योजना बनाएर अगाडि जाने हामीले प्लान योजना गराइरहेको यो तत्कालका लागि अनि यो दीर्घकालीन अवस्थाका लागि अब यो तुरुन्तै ढाडस प्राप्त गर्ने खालका भौतिक ठोस चिजहरू दिने एउटा कुरा होला होइन दीर्घकालीन योजना अन्तर्गत अलि बलिया घरहरू बनाउन सहयोग गरिदिने त्यस्तो होला यसो हाम्रो गर्ने विचार छ भन्ने केही हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको भनेको नेपाल सरकारको एउटा निकाय जो कि आदिवासी जनजातिहरूलाई फोकसिङ प्रोग्रामहरू हुन्छ होइन त्यसले गर्दा हामी बढी केन्द्रित कहिले अहिले यो संवेदनशील अवस्थामा हामी एउटा जाति वर्गप्रति केन्द्रित हुनु हुँदैन तर समस्या के हो भन्दाखेरि हाम्रो प्रतिष्ठान भनेको त्यही केन्द्रित कार्यक्रम हुने हुँदा बढी आदिवासी जनजातितिर अलिकति फोकसिङ भएको जस्तो पनि देखिन सक्छ यसले हामीलाई त्यो प्रतिष्ठानको कामै त्यही हो त त्यसले गर्दाखेरि हामीलाई त्यस्तो खालको बाहिरबाट त्यस्तो खालको दृष्टि पनि लाग्न सक्छ देखिन सक्छ तर त्यसले गर्दाखेरि हामी त्यो हुँदाहुँदै पनि हामी आदिवासी जनजातिहरूलाई बढी प्राथमिकता साथ काम गर्ने संस्था भएका कारणले हामीले पहिलो कुरा आदिवासी जनजातिहरू कति प्रभावित छन् भन्ने विषयमा पनि अलि बढी केन्द्रित छौँ र त्यसपछि गएर आदिवासी जनजातिहरूको संस्कृतिहरू संरक्षण सम्बर्धन गर्नका लागि परम्परा संस्कृतिलाई एकीकृत बसोबासको व्यवस्थापन भइराखेकोमा अहिले तितरबितर भइराखेको अवस्थामा र हाम्रो सांस्कृतिक धरोहर ध्वस्त भइराखेको अवस्थामा तिनीहरूलाई फेरि पनि भनौँ न पुनर्संरचना गर्नको निमित्त के गर्न सकिन्छ भन्नेमा पनि अलि बढी हामी सतर्क छौँ त्यसले गर्दाखेरि हामी त्यो विषयलाई अलिकता छलफल र बहसमा गइराखेका छौँ तसर्थ त्यो तत्त क्षेत्रमा हामीले टोली खटाएर हामीले त्यो सङ्कलन गर्नको लागि विवरण सङ्कलन गर्नको लागि हामीले पठाइराखेका छौँ जस्तो भर्खर यहाँले भन्नुभयो दात्री निकायहरूसँग पनि हामी कुराकानी गर्छौँ भन्नुभयो प्रतिष्ठानले त्यस्तो अधिकार त्यस्तो केही पाएको छ सरकारबाट दात्री निकायसँग समन्वय गरेर डाक्टर चाहिँ पीडितहरूलाई चाहिँ केही गर्न सकोस् त्यस्तो छ कि सरकारकै च्यानलबाट आउनु पर्ने के छ त्यस्तो होइन पहिलो कुरो त हामी सरकार निकाय भएको हुनाले सरकारकै च्यानललाई त प्राथमिकता दिनु त स्वाभाविक हो र यो प्रतिष्ठान अलिक स्वायत्त संस्था भएका कारणले मैले स्वायत्त संस्था हो त्यसले गर्दाखेरि हामीले दात्री संस्थाहरूसित सोझै सम्पर्क गर्न सक्ने पनि ऐनमा व्यवस्था छ त्यसले गर्दा हामीले अहिलेको समस्यालाई हामीले सोझै पनि सम्पर्क गरेर कुनै दात्री संस्थालाई हामीले सम्पर्क गरेर गर्न स्थिति सिर्जना भयो भने हामीलाई त्यो स्वतन्त्र छ जस्तो नेपालमा भुइँचालो आउँदा वैशाख 12 गते भुइँचालो आउँदा यहाँ अमेरिकाको
संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजाति सम्बन्धी स्थायी मञ्चको कार्यक्रममा हुनुहुन्थ्यो अनि त्यो स्थायी मञ्चको कार्यक्रममा सहभागी भएका अन्य केही नेपाली सदस्यहरूले पनि सामान्य औपचारिक अनौपचारिक जानकारी गराएका छन्। त्यो मञ्चमा त्यो फोरममा पनि नेपालको अर्थको बारे भूकम्पको बारेमा चर्चा भयो होला, त्यहाँ पनि अलिकति सहयोगी भावनाहरू व्यक्त भयो होला, के भयो अलिकति बताइ। मलाई के लाग्छ भने त्यो हल नै स्तब्ध थियो यहाँको समाचारले, त्यसले गर्दाखेरि त्यहाँ विश्वभरिका नै आदिवासी जनजातिहरूको लिडर आउने ठाउँ भएको हुनाले त्यहाँ धेरै जस्तो कन्ट्रीहरूले उहाँहरूको भनाइमा सबभन्दा पहिला यहाँको अर्थक्वेककै बारेमा सुरुवात गर्नुभएको थियो, त्यसले गर्दा हामीलाई पनि अलिक आत्मसन्तुष्टि भयो र त्यसको साथसाथै अब सहयोगको निमित्त पनि त्यहाँ धेरै आह्वानहरू भए र त्यसपछि सहयोगको निमित्त त्यहाँ धेरै कुराहरू उठे र त्यसको साथसाथै त्यहाँबाट निर्णय नै भएको थियो कि नेपाललाई विभिन्न देशहरूले अहिलेको भूकम्प पीडित अवस्थामा हामीले सहयोग गर्नुपर्छ भन्ने खालका छलफल भएको थियो र निर्णयहरू पनि भएको थियो, त्यसले गर्दाखेरि मलाई लाग्छ त्यहाँबाट पनि धेरै राम्रै काम भएको थियो र त्यसको साथसाथै तपाईँले थोरै कुरा उठाइराख्नु भएको छ त्यो विषयमा मैले अनि त्यसपछि हाम्रो कर्तव्यलाई पनि निर्वाह गर्नको निमित्त त्यहाँका स्टेक होल्डरहरू अथवा त्यहाँका आदिवासी जनजाति सङ्गठनहरूसित पनि हामी बस्यौँ 4 तारिकमा बसेर, तपाईँहरूले हाम्रो त अनुरोध नै हो, त्यसले गर्दा महासङ्घको तर्फबाट एउटा योजना बनाएर कार्यक्रम बनाएर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, तपाईँहरूले अहिले जसरी पनि नेपालको अहिलेको अवस्थालाई तपाईँहरूले बुझ्नुपर्छ र तपाईँहरूले सहयोग गर्ने वातावरण सिर्जना गर्नुपर्छ र सक्नुहुन्छ भने राज्य वन्डर सिस्टमबाट जानुहोस्, सक्नुहुन्न भने पनि कसरी हुन्छ त्यहाँका जनताहरूलाई राहत दिने कुरामा अथवा सहयोग गर्ने कुरामा तपाईँहरू नचुक्नुहोस् भने हामीले आग्रह गरेका थियौँ। जस्तो अहिले पनि देखिएको छ कतिपय दात्री निकायहरू जो नेपाललाई यसभन्दा अगाडि पनि सहयोग गर्दै आइरहेका थिए, ती दात्री निकायहरू यतिखेर सोझै सरकारको झोलीमा पैसा राखिदिन हिचकिचाउने, आफ्नो अर्को च्यानल मार्फत होइन अनि ती पीडितहरूलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने आशय व्यक्त गर्ने, तर त्योभन्दा अगाडि धेरै रकमहरू पनि म यति दिन्छु भन्ने घोषणा गरि पनि सक्ने अवस्था यो छ के? त्यसो भएको हुनाले यतिखेर सरकारी च्यानलबाट आउन नचाहने तर प्रतिष्ठानको च्यानलबाट आउन चाहने त्यस्तो दात्री निकायहरू पनि हुनसक्छन्, त्यो बारेमा के छ अवस्था? होइन, त्यो मैले त्यहाँ पनि कुरा उठाएको थिएँ, होइन वान रोड सिस्टम जुन नेपाल सरकारले घोषणा गर्यो हामीले फेरि त्यसलाई बाइपास गरेर जान सक्ने स्थिति पनि भएन, हामी सरकार निकाय नै हो, त्यसले गर्दाखेरि हामीले त्यो ढङ्गले कुरा गर्नु भनेको अलिकता आफ्नो अनुशासनभन्दा बाहिर रहन सकिन्छ, त्यसले गर्दा म त्यो कुराकानी उठाउन सकेन त्यहाँ, तर पनि उहाँहरूलाई के भनेको मैले डाइरेक्ट अथवा इन्डाइरेक्टली तपाईँहरू सक्नुहुन्छ भने वान रोड सिस्टममा नेपाल सरकारकै खाताबाट जनतालाई सहयोग गर्न सक्नुहुन्छ भने त्यो गर्नुहोस्, कुनै हालत सक्नुहुन्न भने पनि तपाईँको जुन सहयोगको हात चाहिँ नै नखुम्च्याउनुहोस् भनेर मैले त्यहाँ भनेको थिएँ। र त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा कुरा सङ्गठनको प्रभाव कस्तो छ र स्वाभाविक रूपबाट हामी अलिकता व्यक्तिगत भौगोलिक अनेक कुराले प्रभाव पर्छौँ, त्यसले गर्दाखेरि जातिहरूबाट पनि प्रभाव पर्छौँ, त्यसले गर्दा जस्तै कुनै जातीय सङ्गठन छ त्यो जातीय सङ्गठनले आफ्नो जाति जहाँ बढी प्रभावित भएको छ त्यो प्रभावित भएको ठाउँमा लान पाए हुन्थ्यो भन्ने अन्तरात्माले सोच राख्नु स्वाभाविक छ र त्यो बाहेक यस्ता खालका कुराहरूले प्रभाव पर्ने हुँदाखेरि कतिपय समस्याहरू त्यो होलान्, जस्तै मगरसँगले मगरहरू कहाँ प्रभावित छन्, गुरुङहरूले गुरुङ कहाँ प्रभावित छन्, तामाङहरूले तामाङहरू कहाँ प्रभावित छन्, तिनीहरूलाई सहयोग गर्न पाए हुन्थ्यो, अथवा त्यो मात्रै नभएर संस्थागत सोझै सहयोग गर्दाखेरि आफ्नो संस्थाको इमेजका कुराहरू होइन प्रचार प्रसारका कुराहरू यी विषयहरूलाई अनेक कुराहरूले गर्दाखेरि त्यो घर गर्दो रहेछ, त्यसले गर्दाखेरि सायद त्यो भएको हो जस्तो पनि मलाई मेरो अनुमान हो, यो ठ्याक्कै त नहुनसक्छ, हुन पनि सक्छ, त्यसले गर्दाखेरि अहिले जुन वान डोर सिस्टममा हामीले त्यहाँ सुन्यौँ प्रशस्त सुन्यौँ नेपाल सरकारको खातामा पठाउनको निमित्त हिचकिचाएको हामीले देख्यौँ, तापनि हामीले त हाम्रो नेपाल सरकारकैबाट हामी प्रतिनिधित्व गर्ने हामी नेपाल सरकारको विरुद्धमा बोल्ने कुरा भएन, यताबाट जानुहोस् उताबाट जानुहोस् भन्ने कुरो पनि भएन र त्यसले गर्दाखेरि हामीले सकेसम्म वान डोर सिस्टमै गर्नुहोस्, कसै नभए फेरि मैले दोहोऱ्याएँ तपाईँहरूको जुन सहयोग गर्ने हातहरू तपाईँ नपुम्च्याउनुहोस् भनेर हामीले त्यहाँ आग्रह गरेका थियौँ। अहिले जस्तो प्रतिष्ठानले विभिन्न भूगोलमा
विवरण सङ्कलन गर्नको लागि टोलीहरू खटाइसकेको छ होइन हजुर र कतिपय त्यस्ता समुदायहरू पनि छन् जसले प्रतिष्ठानमा आएर जानकारी गराएको होस् हाम्रो समुदायमा यस्तो भएको छ हाम्रो जातिमा यस्तो भएको छ भनेर त्यो जानकारी गराउने त्यस्तो कुनै जातीय संस्थाहरू पनि छन् कि के छ होइन पहिलो कुरो त त्यो फोन मार्फत साथीहरूले यो भएको छ तपाईँले रात के दिँदै हुनुहुन्छ अहिले त अनौपचारिक सङ्कट परेपछि मान्छेले त्यो सङ्कटमा स्वाभाविक हो होइन त्यसले गर्दाखेरि उहाँले प्रतिष्ठानले के राहत दिँदैछ कति दिँदैछ भन्ने कुराहरू धेरै प्रशस्त फोनहरू आउने गर्छन् होइन तर त्यो जुन कति के भयो भन्ने कुरामा एक्ज्याक्ट चाहिँ नि हिसाब किताब गर्ने कुरामा अलिकता त्यो सोच उहाँहरूको पनि पुगिसकेको जस्तो देखेन त्यसले गर्दा एकीकृत ढङ्गले त्यसलाई व्यवस्थापन गर्नको निमित्त नै हामीले एउटा कमिटी गठन गरेर अनि टोली गठन गरेर हामीले पठाएका छौँ त्यसले गर्दा अब हामीले के आशा गरेका छौँ भने आदिवासी जनजाति जिल्ला समन्वय समिति समन्वय परिषद समिति र त्यसपछि गएर नेपाल सरकारको सिडिओकारले अनि त्यसो स्थानीय विकासदेखि लिएर अनि रेड क्रस सबैसित हाम्रो साथीहरूलाई सम्पर्क गरेर अनि भेला गरेर कम्तीमा पनि एक्ज्याक्ट तपाईँहरूले डेटा लिएर आउनुहोस् भनेर हामीले भनेका छौँ अब आउन थाल्ला भन्ने हामी आशा गरेका छौँ जस्तो अब प्रतिष्ठानले अब यो स्थलगत प्रतिवेदनहरू आइसकेपछि अब कसरी अगाडि बढ्न सकिन्छ कसरी सहयोग गर्न सकिन्छ होइन भन्ने योजना बनाउने क्रममा अघि बढ्ने होला होइन हजुर अनि अब यो अहिलेसम्म प्राप्त भएको रकमलाई रकमान्तर गर्ने अवस्था पनि छैन हजुर अब अर्को एउटा बजेटकै भर पर्छ पर्नुपर्छ हजुर अनि तपाईँ हाम्रो यसभन्दा अघिका थुप्रै बसाइहरूमा पनि बजेटको कुराकानी गर्दाखेरि अलिकति तितो कुराहरू पोख्नु परेको व्यक्त गर्नु परेको स्मरण हाम्रो ताजै छ कति आशावादी हुनुहुन्छ प्रतिष्ठानले योजना बनाउँछ होइन हामीलाई विनियोजन गर्ने रकम मध्येबाट पनि अहिले भूकम्पप्रति नै बढी केन्द्रित गर्छौँ त्यो आफ्नो अधिकारभित्रको अधिकार क्षेत्रको त हामीले गर्छौँ नि त त्यसो हुँदा अन्य कार्यक्रमहरूलाई पनि हामीले काटेर त्यतापट्टि प्रभावित गर्छौँ बजेटलाई दोस्रो कुरो छुट्टै शीर्षकबाट पनि हामी नेपाल सरकारसँग हामी माग्छौँ र त्यसपछि गएर जुन जहाँ जहाँ अलिक बढी प्रभावित क्षेत्र छ त्यो प्रभावित क्षेत्र मा हामीले कार्यक्रम केन्द्रित गर्छौँ भन्ने हामीले आशावादी छौँ र मलाई लाग्छ सरकारले यसलाई सहयोग गर्छ यो कुरो मैले तपाईँलाई किन पनि सोधेको हो भने जस्तो नेपालमा सबैभन्दा बढी गरिबी यो आदिवासी जनजाति त्यो माथि पनि लोपोन्मुख सीमान्तकृत क्षेत्रमा अलिक बढी छ होइन हजुर जसको कोही त अब घरबासो छैन राउटेहरूको कतिपय कुसुन्डाहरूको समेत घरबास छैन होइन यो अवस्थामा अब सरकारलाई दबाब दिन सक्ने त कुरो भएन होला होइन हजुर अनुरोधै गर्ने होला कतिसम्म पेचिलो खालको कार्यक्रम लैजानुहुन्छ हजुर त्यो सिलिङको कुरा आउँछ नि त्यो स्वीकृत गराउने सन्दर्भमा मैले अलिकति कोट्याउन चाहेको त्यहाँ होइन मैले अघि भनिसकेँ नि जुन भूकम्प अहिलेको जुन मुख्य कुरा त हामी केन्द्रित त त्यो भूकम्पबाट प्रभावित कुरामै छौँ नि सबै ध्यान भूकम्पमै हुने छौँ त्यसले गर्दा हाम्रो बजेट सिलिङ छ नि त्यसलाई पनि बढी भूकम्प प्रति नै हाम्रो भूकम्पबाट प्रभावित क्षेत्रमै केन्द्रित छौँ त्यो बाहेक पनि हामीले छुट्टै बजेट पनि केही बजेट चाहिँ नि नेपाल सरकारसित हामीले माग गर्ने खालको योजना बनाइसकेका छौँ र योजना अनुसार पठाइसकेका छौँ मलाई लाग्छ आशावादी छौँ कि आशावादी हुनु पनि पर्छ आशावादी छौँ हामी स्वाभाविक रूपबाट नेपाल सरकारले यो सहयोग गर्छ र हामीले प्रतिष्ठानको तर्फबाट जुन काम हामीले आँटेका छौँ त्यो सायद त्यसको निमित्त नेपाल सरकारबाट सहजीकरण हुन्छ भन्ने आशा छ यतिखेर के छ के पनि छ भने प्रतिष्ठानले जनजातीय क्षेत्रमा साना साना कुरामा पनि थोरै थोरै भए पनि सहयोग गरिरहेको यो त एउटा राष्ट्रिय महाविपत्ति जस्तो कुरा छ होइन प्राकृतिक विपत्ति जस्तो कुरा छ यसमा त हामीलाई हेर्ला नि भन्ने धेरै आदिवासी जनजातिहरूको चाहना छ के त्यसो भएको हुनाले यो अब तिर्खा लागेपछि भोक लागेपछि खाइहाल्न पाए पिइहाल्न पाए भन्ने सबैलाई लाग्नु स्वाभाविक होइन पर्खाइ अलिकति व्यग्रतापूर्ण बन्नु उहाँहरूको लागि स्वाभाविक हो ती तमाम आदिवासी जनजातिहरू जो यो भूकम्पको पीडाबाट पीडित हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन मैले आग्रह के गर्न चाहेँ भने हामीले स्वाभाविक रूपबाट अहिले तत्काल उहाँहरूलाई राहत दिन सकेको भए एकदम राम्रो राम्रो हुन्थ्यो हुन्थ्यो तर आफ्नो क्षेत्रबाट आफ्नो हैसियत अनुसारको हामीले डाइरेक्ट इन्डाइरेक्ट हामीले सहयोग गरिराखेका छौँ गरेका छौँ र गराउने योजना पनि छ तर अब हामीले अघि मैले भने तत्कालीन मध्यकालीन र दीर्घकालीन योजनाका साथ हामी अगाडि बढेका छौँ भनेर हामीले भने नि जस्तै हामीले अलिकति दीर्घकालीन सोच पनि हामीले सोच्नुपर्छ र वेट एन्ड सी पनि गर्नुपर्छ होइन पर्खिन पर्ने हेर्न पर्यो त्यसले गर्दाखेरि योजना बनाउँदाखेरि कहिलेकाहीँ अलिकता लङ
लामो समय पनि लाग्छ समय लाग्न सक्छ तर त्यसको प्रभाव राम्रो खालको प्रभाव परोस् र त्यो त्यसले राम्रो ढङ्गको काम गर्न सकोस् भन्ने हाम्रो चाहना हो तसर्थ जस्तै मैले अघि भनिसके नि त हाम्रो सांस्कृतिक लोप भएको अवस्था हुनसक्छ हाम्रो एकीकृत बस्ती समाप्त भएको हुनसक्छ हाम्रो परम्पराहरू समाप्त भएको हुनसक्छ होइन यी आदि आदि कुराहरू छन् त्यो दीर्घकालीन समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्नका निमित्त पनि हामीले दीर्घकालीन योजना बनाएका छौँ र हामीले सकेसम्म नेपाल सरकारसितै पनि हामीले यो समन्वय गर्छौँ र त्यो तत्त ठाउँमा हाम्रो पनि सहभागिता हुन्छ उपस्थिति हुन्छ र त्यो ठाउँमा हामीले सहयोग गर्छौँ र त्यो बाहेकको पनि मैले अघि भनिसकेँ दातृ संस्थाहरूसित पनि विभिन्न दातृ संस्था संस्थाहरूसित पनि हाम्रो प्रतिष्ठानको तर्फबाट विभिन्न समन्वय गरेर तत्त ठाउँमा सहयोग गर्नको निमित्त हामीले प्लानिङ योजना बनाइराखेका छौँ त्यसले गर्दा योजना बनाएर अगाडि बढ्दाखेरि राम्रै हुन्छ भन्ने हामी अहिलेको लागि धैर्यतापूर्वक रहनु नै बेस हुन्छ त्यो राम्रो हो एउटा कुरा दोस्रो कुरा हामीले पनि आफ्नो हैसियत अनुसारको अहिले तत्कालीन सहयोग गर्ने कुरामा पनि हामीले प्लानिङ गरिरहेका छौँ योजना यो दुःखको घडीमा नेपालको समग्र आदिवासी जनजातिहरू जो प्रतिष्ठानप्रति आशाको नजर फिजाएर बसिरहेका छन् ती तमाम आदिवासी जनजातिहरूका लागि यहाँले जुन आफ्नो यो भनाइ राखिदिनु भयो यो समय उपलब्ध गराउनु भयो यसको लागि धन्यवाद भन्न चाहन्छु म तपाईँ गणेश गुरुङ र सगरमाथा टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो अहिले गर्न खोजिराखेको विषयमा भनौँ दर्शकहरूसँग राख्न जुन अवसर दिनुभएको छ र यही सन्दर्भमा म के भन्न चाहन्छु भने हामी स्वाभाविक रूपबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आदिवासी जनजातिहरूले जति चाहना राखेका छन् आदिवासी जनजातिहरूले जुन अपेक्षा गरेका छन् प्रिय दर्शकहरू यो कार्यक्रम आदिवासी जनजाति आवाज यो कार्यक्रमको सहयोगी संस्था आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष जगबहादुर थापा मगरसँग हामीले कुराकानी गऱ्यौँ हुन त उहाँले भन्नुभए अनुसार यो राष्ट्रिय महाविपत्तिको समयमा यो जात र त्यो जात भनेर खुम्चिनुपर्ने र फैलिनुपर्ने समय अहिले होइन यद्यपि प्रतिष्ठान जो नेपालका आदिवासी जनजातिहरूकै हक हितमा केन्द्रित रहेर काम गर्ने उद्देश्यका साथ स्थापित भएको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान उसले आफ्नो उद्देश्यअनुसार काम गर्दा आदिवासी जनजाति सङ्घ संस्था समुदायको बारेमा लेखाछोखा गर्नैपर्छ अनि यो कार्यक्रम पनि नेपालका आदिवासी जनजातिहरूको आवाजहरू मुखरित गरिदिने एउटा साझा मञ्च भएको हुनाले पनि हामीले यो कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूको बारेमा कुराकानी गर्छौँ मैले कार्यक्रमको सुरुमै भनेको थिएँ नेपालका आदिवासी जनजातिहरूको हक अधिकारको बारेमा हामी छलफल र बहस गर्छौँ भनेर र यतिखेर प्रतिष्ठानले पनि प्रतिबद्धता जाहेर गरिसकेको छ अलिकति ढिलो हुनसक्छ तर हामी समग्र रूपमा सुदृढ ढङ्गले प्रभावकारी ढङ्गले सकेसम्म बलबुतले भ्याएसम्म नेपालका ती सम्पूर्ण आदिवासी जनजातिहरू जो भूकम्पको पीडामा तडपिएका छन् त्यसलाई सहयोग गर्छौँ भनेर प्रतिष्ठानका उपाध्यक्ष आजको हाम्रो पाहुना जगबहादुर थापा मगरले भनिसक्नु भएको छ हामी आशा गरौँ तपाईँ हामी सबैको भलो होस् आजको लागि यति नै नमस्कार।